नमस्ते दर्शकबिन, तपाईँहरूले मेरो भिडियो हेर्दै आउनु भएको छ भने तपाईँलाई पक्कै पनि थाहा छ म फिल्मसँग सम्बन्धित भिडियोहरू, किताबसँग सम्बन्धित भिडियोहरू र केही मोटिभेसनल स्टोरिजहरू जसले गर्दा तपाईँको जीवन परिवर्तन गर्न, जीवनलाई सकारात्मक मोड दिन सहयोग पुगोस् त्यस्ता कहानीहरू पनि तपाईँलाई सुनाउँछु। आउनुहोस् आजको नयाँ भिडियो एउटा सानो कथाबाट सुरु गरौँ। मानौ तपाईँलाई जिन्दगीमा एउटा ठुलो समस्या आइपऱ्यो र त्यो समस्याबाट छुटकारा पाउन तपाईँले अनेक उपाय अप्नाउँदाखेरि पनि त्यो समस्या तपाईँको जिन्दगीबाट टाढा जान सकेन, तपाईँले त्यो समस्याबाट पार पाउन सक्नु भएन। त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? साथीलाई सोध्नुहुन्छ, बुवामासँग गएर के गर्ने भनेर सोध्नुहुन्छ, अथवा एक्लै धुरुधुरु रोएर बस्नुहुन्छ, अथवा आफ्नै भाग्यलाई धिकार्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ? एक दिनको कुरा हो, हिँड्दै जाने क्रममा एउटा गधा एउटा ठुलो र गहिरो खाल्टोमा खस्छ। त्यो खाल्टोमा खसिसकेपछि त्यो गधाले त्यो खाल्टोबाट बाहिर निस्किनको लागि अनेक प्रयत्नहरू गर्छ, तर खाल्टो निकै ठुलो र गहिरो भएको कारणले ऊ त्यो खाल्टोबाट बाहिर आउन सक्दैन। त्यसपछि त्यो गधाको मालिकले गधा कहाँ गयो भनेर खोज्दै आउने क्रममा उसलाई एउटा ठुलो खाल्टोमा खसेको देखिसकेपछि त्यो मालिकले पनि गधालाई त्यो खाल्टोबाट निकाल्ने हरसम्भव प्रयास गर्छ, तर जे जुक्ति लगाए पनि उसका ती हरेक जुक्तिहरू असफल हुन जान्छन्। अब के गरेर निकाल्ने होला भनेर सोच्दा सोच्दै न मालिकको मस्तिष्कले केही सोच्न भ्याउँछ, न खाल्टोमा परेको गधाले केही सोच्न भ्याउँछ। गधालाई लाग्छ मेरो जीवन अब सकियो, म अब यही खाल्टोमा मर्छु। अनि मालिकलाई पनि के लाग्छ भने त्यो चिच्याइरहेको रोइरहेको छटपटिरहेको गधालाई देख्नुभन्दा त्यो विरह सुनेर बसिरहनुभन्दा बरु मार्नु नै ठिक हुन्छ, पुर्नु नै ठिक हुन्छ, खाल्टोमा दफनाउनु नै ठिक हुन्छ। त्यो सोचिसकेपछि मालिकले एउटा ठुलो बेल्चा लिएर आउँछ र त्यो बेल्चा प्रयोग गरेर छेउमा भएको माटो माथिबाट फाल्न सुरु गर्छ। त्यो माटो गधाको ढाडमा पर्छ र गधा त्यो गधाले आफ्नो ढाडमा परेको माटो आफ्नो शरीरले हल्लाउँछ र भुइँमा लार्छ। फेरि मालिकले त्यसै गरी माटो तल खाल्टोमा खसाल्छ, गधाको ढाडमा पर्छ र गधाले आफ्नो शरीर टकटकाउँछ, शरीर हल्लाउँछ, अनि त माटो तल झर्छ। यो काम बारम्बार भइरहन्छ, चलिरहन्छ, अनि जब माटो तल झर्दै जान्छ गधाले त्यही माटोमाथि टेक्न थाल्छ। धेरै लामो यो प्रयास सकिसक्दाखेरि तलको त्यो खाल्टो पनि बिस्तारै पुरिँदै आउँछ र गधा पनि बिस्तारै त्यो गहिरो खाल्टोबाट माथि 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 आउँदै जान्छ। अनि एउटा यस्तो समय आउँछ जसबेला त्यो गधाको खुट्टा र जमिनको भाग बराबर हुन्छ र त्यसपछि गधा सजिलैसँग जिउँदो मालिकसँग भेट गर्छ। मालिक र गधा एक आपसमा भेट हुन पाउँदा निकै खुसी हुन्छन्, रुन्छन् उनीहरू। दर्शकबिन, यो कथाको मूल आशय चाहिँ के हो भने कहिलेकाहीँ हामीलाई लाग्छ समस्याहरू हाम्रो सोचाइभन्दा परका छन्, त्यसको कुनै समाधान नै छैन। हामीले त्यसो सोचिरहँदा हामीले सोझो तरिकाले सोचिरहेका हुन्छौँ, सायद समस्याको उपाय, समस्याको समाधान सायद भाङ्गो तरिकाले सोच्दाखेरि अर्थात् उल्टो तरिकाले सोच्दाखेरि हुनसक्छ। त्यसैले तपाईँलाई समस्या परेको छ र उल्टो सोच्दाखेरि, सोझो तरिकाले सोच्दाखेरि त्यो समस्या हल भइरहेको छैन भने अब उल्टो तरिकाले सोचेर हेर्नुहोस् त। तपाईँलाई याद छ कि छैन,
जब तपाईँ सानो हुनुहुन्थ्यो र बाटो पत्ता लगाऊ भन्ने पत्रिकामा आउने कुरा तपाईँले त्यो बाटो पत्ता लगाउने हर प्रयास गर्नुहुन्थ्यो नि, त्यो बेलामा तपाईँ सुल्टो होइन उल्टो बाटो जानुहुन्थ्यो र एकदमै छिटो त्यो बाटो पत्ता लगाएर देखाउनुहुन्थ्यो। समस्याहरू पनि त्यस्तै हो, कहिलेकाहीँ सुल्टो तरिकाले बाटो देखिँदैन, उल्टो तरिकाले सोचेर हेर्नुहोस्। हुनसक्छ तपाईँको समस्या समस्या नै थिएन अथवा समस्या नै होइन, एकचोटि उल्टो सोचेर त हेर्नुहोस्। नेपालीमा एउटा कथन छ, सोझो औँलाले घिउ निस्किएन भने बाङ्गो औँलाले निकाल्नुपर्छ। सोझो तरिकाले सोचेर पुगेन र समस्या हल भएन भने बाङ्गो सोचेर हेर्नुपर्छ, उल्टो सोचेर हेर्नुपर्छ। जीवन सधैँ सरल र सिधा मात्र छैन, कहिलेकाहीँ बाङ्गो हुनु र चलाख हुनु पनि पर्छ। तपाईँको जीवन समस्यामुक्त रहोस्, समस्या आइपरे पनि हरेक समस्याहरू समाधान गर्ने शक्ति मिलोस्, यही शुभकामनाका साथ आज यो भिडियोबाट बिदा माग्छु। तपाईँको विजयादशमी सुखद रहोस्, मङ्गलमय रहोस्।